स्कुटी यो शब्द सुन्ने बित्तिकै हामी सबैको दिमागमा के आउँछ? स्कुटी एउटा प्र्याक्टिकल मेसिन हो जसलाई परिवारको हरेक सदस्यले युज गर्न सक्छ, तर इन्जोय सक्दैन। अहिलेको मोडर्न स्कुटीहरूले चाहिँ यो डेफिनेसन चेन्ज गरेको छ। आज यो भिडियोमा मोहन पाण्डेले यो च्यानल थ्रु तपाईहरु सबैलाई एउटा त्यस्तै स्कुटीको बारेमा रिभ्यू दिँदैछु। सो बी विथ मी। What makes Ntorq different from the rest? Its stylish design, disc brake, engine kill switch, digital instrument cluster, bigger boost, smart connection, diamond cut alloy wheels. This soft feature came out on a good price range, and that makes Ntorq different from the rest. At first glance, it might seem like just another generic scooty, but it is trying to appeal to the youth with its funky color scheme, edgy design, innovative feature, and unsolid performance. र यो कतिको स्पोर्टी छ त्यो त यसको एक्जस्टले नै बताउँछ। TVS Ntorq को न्यूमेरिक स्पेसिफिकेसन पाउने सोर्सहरु त धेरै छ, तर राइडर्सलाई कस्तो फिल हुन्छ यो चलाउँदा त्यो कुराको एड्रेस गर्दै छु म यो भिडियोमा। अब म तपाईहरुलाई यसको स्ट्यान्ड आउट फिचरहरुको बारेमा भन्दैछु। Ntorq is one and only scooty to have economic and power indicator built within digital instrument cluster. इन्स्ट्रुमेन्ट क्लस्टरमा दुईटा बटन भएको छ, मोड र सेट। मोडले हामीलाई विभिन्न मोड जस्तै स्ट्रीट मोड, स्पोर्ट मोड, लास्ट ल्याम्प मोड, बेस्ट ल्याम्प मोडमा लग्न हेल्प गर्छ र मेरो 93 हो, डोन्ट ट्राई दिस एट होम। जस्तै ल्याम्प मोडमा चाहिँ 0 to 60 किलोमिटरको टाइम टेकन, एभरेज स्पिड, टोटल डिस्टेन्स ट्राभल, टाइम टेकन टु ट्राभल देखाउन सक्छ। त्यस्तै यसमा चाहिँ क्लक इन्डिकेटर पनि छ माथि। त्यस्तै लेफ्ट साइडमा छ इन्जिन हिट इन्डिकेटर जुनले इन्जिनको टेम्परेचर देखाउँछ भने राइट साइडमा छ फ्युल इन्डिकेटर जुनले फ्युलको इन्डिकेसन देखाउँछ। त्यस्तै यो सबलाई चाहिँ एन्ड्रोइड एपबाट चाहिँ कनेक्ट गर्न मिल्छ र एन्ड्रोइड एपले चाहिँ नेभिगेसनमा हेल्प गर्छ र अरू पनि यसको चाहिँ फिचरहरू हामीले नेक्स्ट भिडियोमा डिटेलमा देखाउनेछौँ। फ्रन्टमा एलईडी DRL दिएको छ भने हेडलाइट अनफर्चुनेटली हेलोजन छ। टकिङ अबाउट सस्पेन्सन, फ्रन्टमा टेलिस्कोपिक छ भने रेयरमा हाइड्रोलिक ग्यास छ। त्यस्तै ब्रेक फ्रन्टमा 220 mm पेडल डिस्क छ भने रेयरमा 130 mm ड्रम ब्रेक छ र ब्रेक एप्रिला जतिको राम्रो चाहिँ छैन। Ntorqले सानसानो डिटेलमा नि ख्याल गरेको छ, जस्तै मेटल लेग पेग्स, कलर्ड फ्यान which look awesome by the way, passing lights, engine kill switch, metal side bars, red stitches on the seat to name a few. प्र्याक्टिकलिटीमा नि Ntorq पछाडी छैन, अगाडि हुक दिएको छ जसले 3 kg सम्मको लोड धान्छ। त्यस्तै यसको 22 लिटरको बुट छ जुनमा एलईडी लाइट एट्याच गरेको छ भने मोबाइल चार्ज पोर्ट पनि छ। यसको फ्युल लिड पछाडी छ र त्यसको ओपनर पनि पछाडी छ। यदि की इग्निसन नजिकै भएको भए राइडरलाई झर्नु पर्थेन, सजिलो हुन्थ्यो। अल इन अल Ntorq स्कुटीमा पनि फन चाहिने राइडरहरुको लागि हो। Hope you guys like this video. Do like, share and subscribe our channel for other upcoming updates. Next video ka लागि सजेसन दिनु होला।
अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा फिडब्याक छोडिदिनु होला आफ्नो एन्ड टिल देन स्टे हेल्दी स्टे सेफ